何お上がり、上がりかごまらず。¡Gracias!
फर्किनु हामीसँग कोही छैन नि उदो रेडी भइसक्यो माटो किन्यो अब छोरा नाति आफन्तहरू बोक्ने रेडी भूमि घुमाउने अनि त्यस पछाडि उहाँले मौन धारण वाचन गर्नुहुन्छ त्यस पछाडि हामी मट्टी दिने कार्यक्रम गर्छौँ पैसाहरू अब एक लानुपर्छ यो तपाईँहरूले यो फुलहरू पनि निकाल्नुभयो बाहिर वाचन गर्नुहुन्छ परिवारको बारेमा एउटा दिनुपर्छ ¡Adiós!
ठीक ठीक
अब छोरी मान्छेले ल्याउने बेला भयो तल निकाल्ने तल ल यहाँ अलिक होइन होइन बक्समा मुखमा लाउनु पर्छ यहाँ त अनुहारमा अलिक तर्काउनु
साह्रै अस्ति कसको लगेर म जानै जान परेको भाइ बोल गर्नु जति लुगाहरू काटे खुकुरी खुकुरी दिनुहोस् त एउटा यहाँ हल्ला नगर भयो एकछिन स्वर्गीय दलबहादुर निङ्लेको लिम्बू को श्रद्धाञ्जली दिनु आउने भएका सम्पूर्ण मल्लावी गणहरूलाई दुई मिनट शान्त राखिदिनु साथै उभिदिनु हुन म अनुरोध गर्दछु। स्वर्गीय दलबहादुर निङ्लेको लिम्बू जिल्ला तेह्रथुम सिम्ले गाविस वार्ड नम्बर 5 हाल छेदा 1 मुडे बस्ने बाबु स्वर्गीय दिलमान निङ्लेको लिम्बू आमा स्वर्गीय सन्जु निङ्लेको गुरुम्बाङको कोखबाट मिति 1981 साल असार 21 गते शुक्रबारको दिन जन्मिनु भएको थियो र इस्वी सन् 1943 मई 6 तारिकको दिन भारतीय सेनामा भर्ती भई सन् इस्वी सन् 1948 जनवरी 1 तारिक ब्रिगेड अफ गोर्खा 7 GR सेवा गर्नुभएको थियो। सेवा गर्ने क्रममा उहाँ मलेसिया हङकङ इत्यादि देशहरूमा बस्नुभएको थियो। उहाँले 23 वर्ष 4 महिना 10 दिन सेवा गरी सन् इस्वी सम्वत 1966 सेप्टेम्बर 12 तारिक लेफ्टिनेन्टको पद हासिल गरेर पेन्सन आउनुभएको थियो। पेन्सन आउनु पछाडि उहाँ आफ्नो जन्मस्थल तेह्रथुम मुडेमा नै बसोबास गर्दै आउनुभएको थियो। तर विक्रम सम्वत 2062 सालमा धरान आई धरान 6 पानबारीमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएको थियो। उहाँको जम्मा 2 श्रीमतीहरू हुनुहुन्थ्यो, 4 छोराहरू, त्यसमध्ये साइला छोराको देवान्त भइसकेको छ र 2 छोरीहरू हुनुहुन्छ। मिति 2076 साल माघ 10 गते शुक्रबारको दिन बेलुका 8 बजे
धरा विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य तथा विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा उहाँको दुःखद निधन भएको थियो। यो दुःखद निधनमा हामी सम्पूर्ण परिवार, इष्टमित्र, कुलकुटुम्ब, छरछिमेकी लगायत शुभचिन्तकहरू अति नै स्तब्ध भएका छौँ। उहाँको दिवंगत आत्माले चिर शान्ति पाउन् भन्ने भन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अब एक मिनटको लागि हामी मौन धारण गर्ने हो। जब पनि म समय भन्छु त्यतिखेर सुरु र समाप्त भन्दाखेरि तपाईँहरूले समाप्त गर्ने होला। जब पनि मौन धारण हुन्छ कृपया कोही पनि मान्छे नबोलिदिए राम्रो हुने थियो। धन्यवाद। समय सुरु। रेडियो लाउने कि के गर्ने? रेडियो छोडिदिऊ। त्यो के अरे सुरुवात ऊ पनि काटिदिने हो त्यसरी मायाले अब कहाँ छैन नै सातौँको लान्छ त भन्नु मात्रै बुझ्यो भयो हौ। खेनी कोके लाफे लाफे छोरा छोरी
कहाँ चढेको हो उता फुलहरू त ज्वाइँ बाहिर निकालिदिनु है, त्यो उता एक दुईवटा फुल बाहिर फ्यालिदिनु अनि त्यहाँ मिलाउँदै थियो अर्कै ढुङ्गा होला हौ यताको ढुङ्गा ठुल्ठुलो ठुल्ठुलो दिनमा भाइ त्यो भयो सबै आउँछ कि हिसाब लाग्नु अब काठ लाउने अनि मिलाउँदै ल्याउनुहोस् है, अब चाहिँ बराबरी गर्नु, अब चाहिँ बराबर ल्याउनु होइन, अहिले सुजन काठले राखेर अनि माटो लगाएर उयो गर्दैछ थामाङ खारो खारो त्यसरी हो नभएन अलिक ढुङ्गा हाले सक्यो अलिक टाढ बनाउँदाखेरि कसैलाई ऊ दिन्छ भनेर पो यसो गर्छ काँड बनाउनै पर्ने हो त्यो पनि अर्को त्यो रोडा चाहिँ साइड साइडमा हाल्नु पर्छ अलिक फरक फरक अझै फरक अझै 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 फरक होस् पुग्दैन फेरि होइन अब तिमी उता फर्क अघि ल्याउनु पर्ने त कति उता शिरपट्टि फर्क अर्को त्यो अर्को पनि छ अर्को पनि छ होइन अर्को अर्को पनि
हामीले पनि छिटो हुन्छ यहाँ पनि लाइदिनु है एक दुईवटा माला यहाँ हजुर तिनटै वेट कम गर्नु त्यहाँनिर नत्र म आइपुगिहाल्छु धाजा त एउटा राख्नु पर्थ्यो नि यहाँनिर धाजा त बिचमा राख्नु यहाँनिर राख्नु पर्थ्यो नि यो त यता यता होला नि भतिज धुप सबै धुप बालेर यहाँ धुप पानी पनि छोराहरूले बाल्नु त लाइटर कसमा छ सुर्ती खाने के रे हौ भाव मेरो भोलि पछि कमाएर दिन्छ होइन दाइले नगर्नु अरे भ्याउनै मुस्किल हुन्छ दाजु अनि बिहानी खै खै अब कोही नै अर्को पनि आएको थियौँ त अब कसको मार्छ सबै सकेको यो किन्न भनेको चामल
Yeah.